अच्छा राई रसिक साहित्यिक प्रतिष्ठानको इटहरीमा सम्पन्न साधारण सभाले समाजसेवी तथा साहित्यकार लेखनाथ घिमिरे तेस्रो कार्यकालका लागि अध्यक्ष मनोनित भएका छन्। त्यस्तै समितिको उपाध्यक्ष सचिव सहसचिव र कोषाध्यक्षमा क्रमशः केशव सुनाम जीवन राई मुक्ति पोखरेल र मीरा पोखरेल चयन भएका छन्। त्यसै गरी सदस्यहरूमा कृष्ण अधिकारी टीका आत्रेय श्रीप्रसाद पोखरेल लगायतका चुनिएका छन्। पूर्वी नेपालको केन्द्रबिन्दु इटहरीमा रहेको अच्छा राई साहित्यिक प्रतिष्ठानले साहित्य क्षेत्रको विकास विस्तार र संरक्षणका लागि नियमित कार्यक्रम गर्दै आएको छ।